नमस्कार। नेशनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ। नेकपा एमालेको देशव्यापी पालिका अधिवेशन उद्घाटन भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले देशभरिकै 753वटा पालिकामा एकैसाथ अधिवेशन उद्घाटन गरेका हुन्। भर्चुअल माध्यमबाट एकैसाथ पालिका अधिवेशन सुरु भएको हो। पार्टी केन्द्रीय कार्यालयबाट ओलीले एकैसाथ अधिवेशन उद्घाटन गरेका हुन्। एमाले आगामी मङ्सिर 10 देखि 12 सम्म चितवनमा 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्दैछ। पालिका स्तरीय अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले लोकतन्त्र, संविधान र गणतन्त्रको रक्षा गर्ने पार्टी एमाले मात्रै रहेको बताएका छन्। कमरेड विष्णु रिमालले भनिसक्नु भएको छ, देशभरिकै 753 पालिकाहरू र इलाकाहरूको अधिवेशन आज हामी गरिरहेका छौँ र यति बेला हामी यसको उद्घाटन सत्रमा सरिक भइरहेका छौँ। यस कार्यक्रममा सरिक हुनुभएका देशभरि नै विभिन्न ठाउँमा सरिक हुनुभएका सम्पूर्ण नेता कमरेडहरू र विभिन्न स्तरका पार्टी कमिटीका जिम्मेवार पदाधिकारी र सदस्य कमरेडहरू, जनप्रतिनिधि साथीहरू र तमाम कमरेडहरू, तपाईहरूको बीचमा आज सबै पालिकाहरू र इलाकाहरूको अधिवेशन केन्द्रीय कार्यालयबाट एकमुष्ट रूपमा म उद्घाटन भएको घोषणा गर्दछु। कार्यक्रम अधिवेशनहरू उद्घाटित भएका छन्। यस्तो अधिवेशन एकैचोटि देशभरिका अधिवेशनहरू जुमको माध्यमबाट एकैचोटि उद्घाटन गर्नु सहज कुरा होइन। आज विज्ञान प्रविधिको हिसाबले यो सम्भव भएको छ। सँगसँगै हाम्रो पार्टीको वैचारिक स्तर, सांगठनिक स्तर, भावनात्मक एकता, उन्नत स्तरको समझदारी लगायतका कुराहरूले यसलाई यस रूपमा सफल पार्न अझ बढी महत्त्वपूर्ण योगदान गरेका छन्। यति बेला म सबै अधिवेशनहरू भव्यताका साथ सफलतापूर्वक सुसम्पन्न हुन् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी अधिवेशनबाट यसपछि निर्वाचित हुने सबै पदाधिकारी र पालिका र इलाका स्तरका कमिटीका सबै सदस्यहरूलाई म बधाई शुभकामना पनि अग्रिम रूपमा दिन चाहन्छु। मैले विश्वास लिएको छु उहाँहरूको कार्यकाल अत्यन्तै सफल हुनेछ। सफल हुनै पर्दछ, किनभने हाम्रो पार्टी आफ्नो काँधमा एउटा राष्ट्र निर्माणको अथवा राष्ट्र निर्माण जस्तो अत्यन्तै गहन जिम्मेवारी बोकेको पार्टी हो। आज अरू कुनै पनि पार्टीले यस जिम्मेवारीतर्फ सोच्ने कष्ट गरिरहेका छैनन्। त्यो सोच्ने नीति या त्यसरी सोच्ने अभ्यास गरिरहेका छैनन्। बरु ससाना, साँगुरा, सीमित, तात्कालिक स्वार्थहरूको भुमरीमै रुमल्लिरहेका छन्। त्यस्तो अवस्थामा हाम्रो पार्टी एक्लैले संविधानको रक्षा गर्ने, हामीले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, तिनको सही ढङ्गले कार्यान्वयन गर्ने
र तिनलाई सफलतापूर्वक अगाडि बढाउने, सुशासन र विकासको बाटोबाट समृद्धि हासिल गर्ने र देशलाई सामाजिक न्याय, शान्ति सुव्यवस्था र मानवीय मूल्यको मर्यादा समेतका आवश्यकताहरूलाई हासिल गरेर समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने, यस उद्देश्यमा हाम्रो पार्टी लागिरहेको छ र हाम्रो पार्टी मात्रै यस उद्देश्यमा लागिरहेको छ। त्यसकारण हाम्रा पालिकाका अधिवेशनहरू र इलाकाका अधिवेशनहरू यिनले छानेको नेतृत्व सम्पूर्ण रूपमा सफल हुनुपर्दछ, अनि मात्रै देश सफल हुन्छ। नेकपा एमाले अर्थात् नेकपा एमाले सफल हुनुपर्दछ, अनि मात्रै देश सफल हुन्छ। किनभने आज संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने अघि नै मैले भने एमाले बाहेक अर्को कुनै पार्टी छैन। विचारको हिसाबले अर्को पार्टी छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनका लागि परमादेश गर्ने 5 जना न्यायाधीशले राजीनामा दिँदा राम्रो हुने बताएका छन्। उनले न्यायाधीशहरू पोल खोलाखोलमा उत्रिँदा सर्वोच्च अदालतको मानमर्दन भएको टिप्पणी गरे। मर्यादित र निर्विवाद बनाउन ओलीले सुझाव दिए। अदालतलाई विवाद र तमासाको थलो बन्न नदिन उनले आग्रह गरेका छन्। सर्वोच्चकै न्यायाधीशहरू नेपाल बार एसोसिएसन, पूर्व प्रधान न्यायाधीश लगायतले राजीनामा मागेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा चौतर्फी दबावमा परेका बेला विपक्षी दलका नेता ओलीले उनलाई बल पुग्ने गरी अभिव्यक्ति दिएका हुन्। जबराले मंगलबार मात्र प्रश्न उठेका सबै न्यायाधीशले राजीनामा दिने हो भने विचार गर्न सकिने बताएका थिए। ओलीले पनि जबराले मात्र होइन, परमादेशको फैसला गर्ने संवैधानिक इजलासमा रहेका सबै न्यायाधीशले राजीनामा दिनुपर्ने बताएका छन्। र यो लोकतन्त्रको व्याख्या हामी एउटा आफ्नो अफिसियल कार्यको रूपमा होइन, जीवनको आदर्शको रूपमा हामीले जुन लोकतन्त्र मानेका छौँ त्यस हैसियतमा हामी लोकतन्त्रको व्याख्या गरिरहेका छौँ। हाम्रो पार्टीले यस्ता कुराहरूमा जागरुक हुनु परेको छ। राज्यका सबै अङ्गहरूको भूमिका प्रभावकारी हुनुपर्छ। यता व्यवस्थापिका संसद, संसदको निष्पक्ष ढङ्गले नेतृत्व गर्नुपर्ने, सबैको साझा व्यक्तित्व हुनुपर्ने सभामुख नाङ्गो ढङ्गले एमालेका विरुद्ध षड्यन्त्रमा शरीक हुनुहुन्छ र 25 साउनमा निष्कासन गरिएका मान्छे भदौ 1 गते उहाँलाई निष्कासन गरिएको सूचना दिइसकेपछि उहाँ आफूलाई न्यायाधीश घोषणा गर्दै विचाराधीन छ भनेर हप्तौँसम्म त्यस्ता कुराहरूलाई राख्नुहुन्छ। विचाराधीन छन् भनेर उहाँ विचाराधीन राख्ने, विचार गर्ने र फैसला दिने संवैधानिक र कानुनी हक उहाँलाई छैन। उहाँ पक्षीय विपक्षीय हेर्ने कुरा होइन, उहाँले आफ्नो कर्तव्य पालना गर्नुपर्ने हो निष्पक्ष ढङ्गले। संसद त्यस्तो छ। एकजना मान्छे उठेर अवरोध गरे, मैले संसद म चल्न दिन्न भन्यो भने उहाँ 2 मिनेट नफर्किकन संसद स्थगित गर्नुहुन्थ्यो। अहिले देशको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्ष, उसले आफ्नो असन्तुष्टि, आफ्नो विरोध जनाइरहेको छ, वेल घेरिरहेको छ, तर पनि उहाँ कार्यक्रम फुरुफुरु चलाउनुहुन्छ। संसद यस्तो अवस्थामा छ। संसदमा हिजो जारी गरिएको देश र जनताका हितका पक्षको सन्तुलित बजेट अल्टर गरिन्छ, फेरबदल गरिन्छ, कार्यक्रमहरू क्यान्सल गरिन्छ, रद्द गरिन्छ, विकास निर्माणका कार्यक्रमहरू। संसद त्यसरी असफल भइरहेछ।
नागरिकका सन्तानले नागरिकता पाएनन्। 3 वर्षदेखि संसदमा विधेयक लट्किएको छ। न विधेयक पास हुन्छ, न पास नभएकै हुनाले सरकारले संसद नभएका बेला, प्रतिनिधि सभा विघटन भएका बेला हामीले अध्यादेश ल्याएर भए पनि नागरिकका छोराछोरीले पढ्न पाएका छैनन्, जागिर खान पाएका छैनन्, विदेशमा पढ्न पाएका छैनन्, विदेश जान पाएका छैनन्, पासपोर्ट बनाउन पाएका छैनन्। यस्तो अवस्थामा उनीहरूलाई नागरिकता प्राप्त गर्ने नागरिकका हकको अधिकार, नागरिकका सन्तानको हक हो, अधिकार हो, त्यस कुरालाई हामीले प्रत्याभूत गर्नका निम्ति अध्यादेश जारी गर्यौं। त्यसलाई पनि खारिज गर्ने र संसदमा भइरहेको अध्यादेश पनि नल्याउने, के अरे विधेयक पनि पारित नगर्ने, यसरी असफल भएको छ। सरकार त सम्पूर्ण रूपमा असफल भएको छ। अब राज्यका 3 अङ्ग, व्यवस्थापिका संसद अशक्त भइरहेको छ, असफल भएको छ र त्यसको नेतृत्व यस्तो विवादास्पद छ। विवादमा परेकोले राजीनामा दिनुपर्छ भनेर अन्त भन्दै हिँडेका छन् तिनै मान्छेहरू। विवादमा परेको आफ्नै मान्छे, उहाँहरूको आफ्नै किन भन्नु पर्यो भने उहाँ त निष्पक्ष त हुन सक्नु भएन। अरूको निष्कासनको पत्र तुरन्त ढोकैबाट मागेर टाँस्ने, नेकपा एमालेको निष्कासनको पत्र विचाराधीन राखेर निर्वाचन आयोगलाई नेकपा एमालेका विरुद्धका गतिविधि गर्नका लागि सजिलो बनाइदिने, त्यो काममा त सभामुख संलग्न हुनुभयो। व्यवस्थापिका प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन, निष्प्रभावी भयो र पक्षपातपूर्ण भयो, त्यसको नेतृत्व नै ठिक भएन। यस्तो विडम्बनाको स्थिति छ। नेतृत्व ठिक भएन भने त्यसलाई फेर्ने, त्यहाँको गणित यस्तो विवेक शून्य तरिकाले चलिराखेको छ जसले गर्दा त्यो गणितको दुरुपयोग भइराखेको छ। 4 वर्ष अगाडि भएको निर्वाचन, त्यस निर्वाचनले जुन गणित दिएको थियो जे कामका लागि, त्यो छताछुल्ल भएको छ, बिग्रिएको छ। अध्यक्ष ओलीले व्यवस्थापिका संसदको नेतृत्व ठिक नभएको टिप्पणी गरेका छन्। सभामुख नै एमाले विरुद्ध नाङ्गो ढङ्गले षड्यन्त्रमा उत्रिएको उनले आरोप लगाए। सभामुख अग्निप्रसाद सापकोटाप्रति पहिलेदेखि नै आक्रोश पोख्दै आएका ओलीले एमालेको पत्र विचाराधीन राखेर निर्वाचन आयोगलाई आफ्नो पार्टी विरुद्ध काम गर्न सहयोग पुर्याएको आरोप लगाए। ओलीले आफ्नो सरकारले ल्याएका अध्यादेश खारेज गर्ने र संसदमा विचाराधीन विधेयक पनि अगाडि नबढाएको बताए। ओलीले 4 वर्ष अघि जनताले दिएको जनादेशको व्यवस्थापिकामा दुरुपयोग भएको पनि आरोप लगाए। अनेक प्रकारका खेलहरू हुनेदेखि र आन्तरिक रूपमा मिर जाफर र मिर कासिमहरू उत्पादन गर्ने कुरादेखि यस्ता अनेक खेलहरू भए। आन्तरिक रूपमै पार्टी विरोधी विभिन्न प्रकारका व्यक्ति र तत्त्वहरू सिर्जना गर्ने र जो सुसुप्त थिए तिनलाई सक्रिय बनाउने र पार्टीलाई चोइट्याउने सम्मका प्रयासहरू भए नै, कामहरू भए नै। र एउटा त नेकपा एमालेको जमाना सिद्धियो, एमाले सिद्धियो। पहिले त उनीहरूले केपी ओली बिनाको एमाले भने, केपी ओली बिनाको सरकार भने। केपी ओली बिनाको सरकार त संसदीय गणितको कुरा हो। संसदीय गणित सधैँ विवेककै प्रयोग हुन्छ, होइन दलीय व्यवस्थामा दलीय व्हिपको प्रयोग हुन्छ। नहुने कुरा त हुँदो रहेछ। संविधानमा नभएको, दुनियाँमा अभ्यास नभएको परमादेशबाट सरकार त बन्दो रहेछ भने दलीय व्यवस्थामा दलहरूको आदेश चल्नु ठिकै हो। अदालतले नै फैसला गरिदिएको छ। अरू पार्टीहरूले आदेश जारी गरेका छन्, निर्देश जारी गरेका छन्, व्हिप जारी गरेका छन्। हाम्रो पार्टीलाई ताकेर नै महाभियोगमा पनि अचम्मको फैसला छ। महाभियोगको कुरो कहाँबाट उठ्यो त्यस बेला? महाभियोगमा समेत पनि लाग्दैन, यसमा पनि लाग्दैन। कुनै फ्लोर क्रस गर्दा व्हिप जारी गर्न पाइँदैन, व्हिप लगाउन पाइँदैन, कुनै कारबाही गर्न पाइँदैन।
पार्टीले आफ्ना कार्यकर्तालाई अनुशासनमा राख्न पाइँदैन भन्ने फैसला पनि हामीले बिहोरेका छौँ। ती फैसलाहरू विवादास्पद भनेर आज श्रीमानजीहरू भन्न थाल्नु भएको छ। उहाँहरूले गरेका फैसला विवादास्पद रहेछन्, उहाँहरूले गरेका फैसलाभित्र दूषितता मिसिएको रहेछ उहाँहरू भन्दै हुनुहुन्छ। दूषितता मिसियो उहाँहरू भन्दै हुनुहुन्छ। दूषित फैसला रहेछ उहाँहरू भन्दै हुनुहुन्छ। हामीले त हिजै भनेका थियौँ हामी माथि अन्याय पर्यो, तर हामी लोकतन्त्रप्रति समर्पित छौँ, शक्ति पृथकीकरणको सिद्धान्तप्रति समर्पित छौँ र स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। क्षति बिहोरेर भए पनि, किनभने लोकतन्त्रका लागि यसो गर्नु जरुरी छ। त्यसकारण अदालतको फैसला हाम्रा विरुद्ध भए पनि, संविधान विपरीत भए पनि हामी मान्छौँ भनेर हामीले स्वीकार गरेका थियौँ र कार्यान्वयन गरेका थियौँ। आज अदालतभित्रैबाट त्यो दूषित फैसला थियो भनेर उहाँहरू आफै भनिरहनु भएको छ र राजीनामा गर्नुहोस् होइन भने महाभियोग भन्ने कोही, लु आइज भनेर पाखुरा सुर्किने कोही, यस्तो खालको स्थिति देखा परिरहेको छ। यो सबै बिहोर्दाखेरि पनि हामीले लोकतन्त्रको रक्षा, त्यसको मूल्यमा हामीले एउटा जिम्मेवार भूमिकामा आफूलाई प्रस्तुत गर्यौँ र हामी फेरि पनि जिम्मेवार भूमिकामै रहन्छौँ, जिम्मेवार भूमिकामै आफूलाई प्रस्तुत गर्छौँ र हाम्रो देशप्रतिको जिम्मेवारी, कर्तव्य यो पालना गर्न हामी असार 28 को फैसलाको आलोचना गर्दै ओलीले राष्ट्रपतिको अधिकारमाथि धावा बोलेर यति घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर भनेर आदेश दिएको बताए। यद्यपि आफ्नो चिन्ता आफ्नो कुन पक्ष हार्यो कुन पक्ष जित्यो भन्ने नभई न्याय प्रणाली पारदर्शी हुनुपर्छ भन्ने भएको एमाले अध्यक्ष ओलीको भनाइ छ। पछिल्लो समय जनतालाई मर्का परेका मुद्दाहरू पेन्डिङमा रहेको तर नक्कली मुद्दाहरू खडा गरेर राजनीतिको थलो बनाउने काम भइरहेको भन्दै उनले अदालतलाई विवाद र तमासाको थलो बन्न नदिन आग्रह समेत गरेका छन्। सर्वोच्च अदालतले गरेको संसद विघटन मुद्दाको फैसलालाई आफूहरूले उहिले दूषित भनेको भन्दै अध्यक्ष ओलीले अहिले न्यायाधीशहरूले नै विवादित भन्न थालेको टिप्पणी गरे। बलिदान, सङ्घर्ष, यातना यिनको बाटोबाट अगाडि बढिरहेका छौँ। आज पनि हाम्रो त एउटा समर्थकसम्मले पनि पीडा र यातना बिहोर्नु परेको छ। राज्यको कानुन गलत ढङ्गले दुरुपयोग गरिएको छ। हिजोका फैसलाहरू स्पष्टीकरण सोधेर उपयुक्त नभएका व्यक्तिहरूलाई हटाउँदा भोलिपल्ट पुनर्स्थापित हुन्थ्यो। आज पुरै फडनी गरिएको छ, आतंक मचाइएको छ। तत्काल राजदूत फिर्ता गरिएको छ। केही काम गर्न नसक्ने राजदूत फिर्ता गर्न सक्ने, केही काम गर्न नसक्ने आफ्ना मान्छे भर्ती गर्न सक्ने, जनताका काम गर्न नसक्ने, विकासका काम गर्न नसक्ने, एकैचोटि 1400 बाटाहरू बनाउन सक्दिन भनेर ह्यान्डसअप गरेर कट्टा गर्ने, ती आयोजनाहरू रद्द गर्ने अनि कर्मचारी आतंक, सरुवा आतंक, धाक धक्कु बढुवा गर्दिन, यो गर्दिन आदि कुराहरू यी त चालु छन्। यस्तो अवस्थामा यो सबै कुरालाई ठिक ठाउँमा ल्याउनु पर्ने अभिभार हाम्रो पार्टीको काँधमा छ, जसका आधारभूत तहमा अस्ति 6 गते अधिवेशन भए, आज फेरि 9 गते अधिवेशन भइरहेको छ। अस्तिको तहभन्दा अलिकति माथि पालिका तह र इलाका तह। यी इलाका तहहरूले, यी अधिवेशनहरूले आगामी दिनका लागि हाम्रो गन्तव्य त सदैव समृद्ध नेपाल, सुखी नेपाल, हामी यो गन्तव्यबाट पछि हट्दैनौँ र यसलाई साकार पार्ने हाम्रो अठोट अभियानबाट पनि पछि हट्दैनौँ। सँगसँगै यस अभियानलाई सफल पार्न स्थानीय तहदेखि नै, स्थानीय तहका हाम्रा कमिटीहरूदेखि नै आफ्ना ठाउँका योजना, आफ्ना ठाउँका कार्यक्रम, आफ्ना ठाउँका नीतिहरू कसरी अगाडि बढाउने, हाम्रा सम्पूर्ण पार्टी कमिटीहरू, जनवर्गीय पेशागत सामुदायिक सङ्गठनहरू, यिनीहरूलाई कसरी परिचालित गर्ने, यिनको योजनाबद्ध काम गर्न जरुरी छ र हाम्रा
सबै कमरेडहरूलाई म भन्न चाहन्छु, यो योजनाबद्ध काम हामीले गर्नुपर्छ। अरू कुनै पार्टीले समृद्ध नेपाल सुखी नेपाली भनेको कुनै नेताले एमाले बाहेक अरू कसैले नेपाली जनता सुखी हुनुपर्छ, नेपाली जनता समृद्ध हुनुपर्छ, सम्पन्न हुनुपर्दछ, नेपाली जनताले सुविधा पाउनुपर्दछ र समृद्ध नेपाल सुखी नेपाली हुनुपर्दछ, कुनै पार्टी कुनै नेताले बोलेको सुन्नुभएको छ साथीहरूले? कोही बोल्दैन, किनभने कसैलाई त्यो गर्नु नै छैन। आफ्ना मान्छे नियुक्त गर्न सरकारमा गएका छन्, के को समृद्ध नेपाल, के को सुखी नेपाल। त्यसकारण यो काम हाम्रो पार्टीले मात्रै गर्न सक्छ। गर्नै नसक्ने कुरा भएको हुनाले अरूले त्यति भन्दा पनि भन्दैन, त्यसमा रुचि पनि राख्दैन, किन उनीहरूका लागि त्यो सम्भव पनि छैन। त्यो आकाशको फल जस्तो उनीहरूका लागि। एमाले आगामी मङ्सिर 10 देखि 12 सम्म चितवनमा 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्दैछ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।